प्लेसमा पुरस्कार 25 लाख रुपैयाँ वितरण गर्नुपर्ने हुन्छ 10 लाख रुपैयाँ रेफ्रीहरुको रेन्युमेरेसन र भोलन्टियर्स लगायतमा त्यही खर्च हुन्छ बाहिरबाट आउने टिमलाई 1 लाख रुपैयाँ दिदै छौ चाहिँ नै 5 लाख रुपैयाँ त्यही खर्च हुन्छ 40 लाख र अन्य खर्चहरु थुप्रो छ त्यहाँ हिडन कस्टेज कस्टहरु हैन हाम्रो प्रपोजल हेर्दाखेरि परिषदले हामीले बुझाइसकेका छौ त्यो बाँकी खर्च नेपाल भूमि संघले हामीलाई सहयोग गर्ने जुन संघ संस्थाहरू छन् व्यक्तिहरू छन् निर्माता अध्यक्षज्यूले 50,000 अहिले चेक दिनुभयो रञ्जनजीले दिनुभयो अघि हाम्रो माछा पोस्ट बैंकले चाहिँ सहयोग गर्यो मलाई लाग्छ महासचिवज्यूले पनि तपाईँको चाहिँ आफ्नो बुवा आमाको जुन प्रतिष्ठा छ त्यहाँबाट अलिकति सहयोग गर्ने भन्ने आफ्नो भाषा हुँदैन मलाई लाग्छ 20-25,000 हामीलाई अब कुनै समस्या पर्दैन टिकटबाट अलिअलि पैसा उठाउँछौँ त्यसै प्रकारले हाम्रो मिडिया पार्टनर हुनुहुन्छ प्रकाशजी त्यहाँबाट हामीलाई 3-4 लाख रुपियाँ आउँछ होइन यो सबै कुरालाई मिलाउँदाखेरि आई थिङ्क देयर विल बी एनी बजेट प्रब्लम इन दिस टुर्नामेन्ट र हामी प्रतियोगितालाई सभ्य र भव्य रूपले आयोजना गर्छौँ।